युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, 14 फेब्रुअरी पढ्ने दिवस, यसले संसारलाई प्रेममय बनायो। नेपाली र नेपाली समाज र नेपालको मातृभूमि पनि प्रेमबाट सिच्ने अवसर प्राप्त गर्यो। तर यो दिन जब जब नजिकियो, जब जब यो दिनलाई हामी बिदा गऱ्यौँ, यसको सेरोफेरोमा रहेर धेरै प्रेमसँग जोडिएका घटना, धेरै प्रेमसँग जोडिएर रहेका फेनोमेननहरू सृजनाहरू भए। जब यस्ता विषयहरू उठ्छन् तब नेपालमा मौलिक संस्कृतिका तर्कहरू, प्रश्नहरू, ठुला ठुला प्रश्नहरू पनि उठ्ने गर्छन्। आज हामीले विशेष गरी 14 फेब्रुअरी पढ्ने दिवस, प्रेम दिवसलाई बिदा गर्दै गर्दा, आज हामी करिब केही दिन मात्रै भयो हामीले बिदा गरेको, आज हामी यो क्षणमा आइपुग्दाखेरि यसको राप अहिले पनि हामी महसुस गर्न सक्छौँ। कुनै बेला रोममा त्यहाँको क्लाउडियस सम्राटले सेन्ट भ्यालेन्टाइनलाई, उनका सेनालाई जुन ढङ्गबाट वैवाहिक र दम्पति जीवनको एउटा वातावरण सिर्जना गर्यो र त्यसको सजाय स्वरूप उनलाई जुन ढङ्गको मृत्युदण्ड दियो, त्यो मृत्युदण्डको सम्झनामा उनले लेखेको प्रेम पत्रलाई एउटा आधार बनाएर 14 फेब्रुअरीलाई संसारभरि नै पढ्ने दिवसको रूपमा मान्ने गरिन्छ। आज यो दिवसको त एउटा घटना रह्यो, तर विशेष गरी यससँग जोडिएका अन्य समाजमा पारेको प्रभाव लाई हामी केन्द्रमा राखेर समीक्षा गर्ने कोसिस गर्दैछौँ, र विशेष गरी नेपाली समाज र नेपाली युवालाई पनि हामी केन्द्रमा राखेर साँच्चिकै यो कस्तो रह्यो त, यसको प्रभाव के छ, नेपाली संस्कृतिको सन्दर्भमा यसले उठान गरेका बसहरू के हुन् त, र अब नयाँ पुस्ता कसरी अगाडि बढ्नुपर्छ भन्ने सेरोफेरोमा रहेर एउटा सानो तर खास संवाद गर्दैछौँ। समीक्षालाई केन्द्रमा राखेर आज हामी यो विषयमा रहेर आफ्नो असाध्यै विद्वत, समाज केन्द्रित र समाज विज्ञानको आँखाले त्यसलाई एनालाइज गर्नको लागि एकजना समाजशास्त्री जसले यो विषयमा रहेर न्यायिक अभिमत राख्न सक्छ भन्ने हाम्रो विश्वास हो। उनै व्यक्तित्व जो करिब करिब 3 दशक शिक्षण क्षेत्रमा रहनुभयो, अहिले राममणी बहुमुखी क्याम्पस मणिग्रामको नवनियुक्त क्याम्पस प्रमुख समेत हुन सफल हुनुभएको छ, उहाँ तारापर्ष पराजुलीज्यू आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग रहेर केही समसामयिक विषयलाई पनि उठान गरी आजको यो संवादलाई अगाडि बढाउँछौँ। तर सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। ल, पहिला त तपाईँलाई पनि हुन त यो पढ्ने दिवस अलि अगाडि गए तापनि त्यसको राप अहिले पनि महसुस गर्न सकिन्छ, त्यो नाताले यहाँको जीवन, यहाँको कार्यक्षेत्र, यहाँको पेसा क्षेत्र, यहाँको परिवार र यहाँले खेल्ने हरेक क्षेत्र जहाँ सरकार निर्माण हुन्छ त्यहाँ पनि प्रेममय बनोस्, प्रेममय भूमिका बनोस्, सफलताको शुभकामना पनि छ। धन्यवाद। र सँगसँगै अब त यहाँ अहिले भर्खरै क्याम्पस प्रमुख हुनुभएको छ, अब त राममणी बहुमुखी क्याम्पसको यहाँ अहिले नायक प्रशासक, अब के भनौँ होइन, यस्तै धेरै उपाधिहरू रहला। फागुनको 5 गते यहाँको पदस्थापन भयो क्यारे है। ल, यहाँलाई बधाई छ, म सफल कार्यकालको शुभकामना दिदिनँ। नेपालमा त अब केही काम नगरेर कार्यकाल गए पनि सफल भन्ने चलन छ, उपलब्धिमूलक कार्यकाल रहोस्। हार्दिक बधाई अनि शुभकामना छ। धन्यवाद। पराजुलीजी, एउटा कुराबाट म सुरु गर्छु, पहिला यही फेनोमेनबाट कुरा गरौँ, त्यसपछि हामी हाम्रो विषयमा जाउँला। यदि मैले यहाँलाई एउटा प्रश्न गरेँ, यसरी यहाँ अहिले प्रशासक हुनुभएको छ, क्याम्पस प्रमुख हुनुभएको नाताले, एउटा क्याम्पस प्रमुखमा भनौँ या एउटा प्रशासकमा भनौँ, उनको त्यो शासन क्षेत्रलाई चलाउनको लागि हुनुपर्ने गुण चाहिँ के होला भनेर मैले प्रश्न गरेँ, के भन्नुहुन्छ? सोसियोलोजीको भाषाबाटै कुरा गरिदियो भने प्रशासन भनेको परस्पर सहयोगबाट गरिने कार्य हो। जस्तै अन्त अङ्ग्रेजीमा फङ्सन भनेको कार्य भनिन्छ, सोसियोलोजीमा तपाईँलाई पनि थाहा छ, र सोसियोलोजीमा कार्य भनिँदैन, फङ्सन भनिन्छ, सरी त्यसलाई फङ्सनलाई प्रकार भनिन्छ, किनकि परस्पर गरिने कार्य। त्यस कारण एउटा यो प्रशासक भन्ने होइन, शासक बन्ने होइन, प्रशासक बन्ने प्रक्रिया। ल, त्यसो भए मैले परस्पर सहयोगको आधारबाट अगाडि बढ्छु। यहाँले यहाँकै कुरा लिएँ मैले उदाहरण, यो परस्पर सहकार्यबाट सम्पादन गर्न सक्ने त्यस्ता व्यक्तित्व जसमा एउटा निहित कानुनी अधिकार पनि छ होइन, प्रशासक भनिन्छ, यही होइन त? मैले क्वालिटीको कुरा गरेँ, के क्वालिटी हुनुपर्छ भनेर। स्वाभाविक रूपमै व्यक्ति विशेषको कुरा गर्दा त सहकार्य गर्न सक्ने, निर्णय
क्षमता स्पष्ट रूपमा आफ्नो भिजन राख्न सक्ने र निर्णय प्रस्तावहरू गरिसकेपछि आफ्नो र साथीहरूको निर्णय सुनिसकेपछि त्यसमा समन्वयक वातावरण तयार गर्न सक्ने र मेरो गुरुको बाली टक्का किन भन्दा दृष्टि कुनै पनि विषयवस्तुमा सबैको दृष्टि पुग्न सक्दैन प्रशासकको पनि पुग्न सक्दैन कसैको पनि पुग्न सक्दैन त्यसमा फरक फरक दृष्टिकोणलाई एकीकरणको बाटोबाट लैजान सक्ने क्षमता हुन्छ ल तर एउटा कुरा जस्तो नेपालको शिक्षा क्षेत्र हेर्ने भने हामी त्रिभुवन विश्वविद्यालयदेखि लिएर तलसम्मका अभ्यासहरू हामी हेर्छौँ भने पनि साधारण विद्यालयको चुनावहरू हेर्छौँ भने पनि अब डिनदेखि लिएर उपकुलपतिदेखि लिएर रेक्टरदेखि लिएर प्राध्यापकदेखि लिएर सबै अब क्याम्पस प्रमुखदेखि लिएर सबै यस्ता पद बहाल गर्ने अवसरहरूमा पार्टी धाउने नेता धाउने दल धाउने अब म छोटकै भन्दा शक्ति केन्द्र धाउने चलन छ तपाईँले पनि राम्रै धाउनु होला है त्यसो भए त्यस्तो त सम्भव त मलाई लाग्दैन किन भन्दा म लाग्दैन होइन गर्नुभयो कि गर्नुभएन मैले गरिनँ 14-12-13 वर्ष म त्यहाँ पढाएँ सबै साथीहरू सहकारी भूमिकामा रहेँ सञ्चालक समितिमा योभन्दा अगाडि 5 वर्षसम्म बसेर काम गरेँ र उहाँहरूसँग उहाँहरूलाई मैले जुन किसिमको पर्फर्मेन्स देखाएँ र व्यक्तिगत स्वार्थमा मैले कहिले पनि मलाई यो चाहियो भने कहिले जहिले पनि मैले सामूहिक निर्णयमा र म प्रत्यक्ष सङ्घको सभापति हुँदा पनि मैले जहिले पनि नीतिगत निर्णयमा के गरेँ बल गरेँ र व्यक्तिगत आधारमा कुनै पनि कुराहरू लाभ लिने प्रयास गरिनँ सम्भवतः त्यसैको परिणाम हुनुपर्छ साथीभाइको सहयोग पनि सल्लाह मेरो प्रश्नको परिवेश त यो छ नि है नेपालमा त्यसमा त त्यसमा त दुई मत छैन त्यसमा त दुई मत छैन तपाईँलाई मैले अब यो त स्वाभाविक रूपमा तपाईँले भने नि एउटा बच्चा जन्मिसकेपछि अगाडि बढ्नका लागि सुरुमा कसैको हात त चाहिन्छ नि आमाले हात दिइसकेपछि ठिक पक्रने कि कुन चाहिँ ठिक हो भन्ने कुरा पनि हुन्छ होला नि स्वाभाविक रूपमा के हो भने आमाका अब आमाकै हात दुइटा हात म यसरी प्रश्न गर्छु त्यसो भए म एउटा मात्रै प्रश्न गर्छु अब त्यसपछि हामी विषयमा जाउँला हामीसँग समय पछाडि कम रहला अहिले त ल यहाँ जस्तो क्याम्पस प्रमुख पनि डिन पनि उपकुलपति पनि रेक्टर पनि प्राध्यापक पनि शिक्षक पनि विभिन्न राजनैतिक दलका हुन्छन् भन्छ त्यसो भए तपाईँ कुन दलको भन्नु सबै त्यस्तो छैन आज काठमाडौँ विश्वविद्यालयको भिसी दल बिनै उहाँले कति राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ हाम्रो मगाजु नोटराव हुनुहुन्छ उहाँ कुनै दलको होइन उहाँ अहिले पनि उहाँ त्यही दलीय संरचनामा नरहेकै कारणले कति उहाँलाई त्यो उहाँको विरुद्ध संस्थागत विरुद्धमा कतिपय कुराहरू आन्दोलनहरू चर्काइएका छन् भने उहाँ अहिले पनि स्वतन्त्र व्यक्ति हुनुहुन्छ मान्छे नेपालमा प्रशस्तै स्वतन्त्र व्यक्तिहरू छन् तर यो विकृति त छ नि है छ विकृति त्यसमा त मेरो दुई मत छैन तपाईँ यो विकृतिबाट अछुतो हुनुहुन्छ म समयले देखाउने कुरा हो अहिले नै अब सबै कुरा मैले भन्ने कुरा भन्दा पनि समयले कामको दौरानमा सहकार्य सहमतिको आधारमा स्वाभाविक रूपमा यो समयले प्रमाणित गर्ने कुरा हो अहिले मैले मेरो आफैले प्रमाणित गर्नु भन्दा त्यो समय आएपछि कुनै दिन संवाद भयो भने त्यो कुरा ल तपाईँको नायकीको अन्त्यन्त्यतिर हुँदा फेरि कुरा गरौँला हुनसक्छ ल त्यसो भए अहिले राममणी क्याम्पस कहाँ छ राममणी क्याम्पस कम्युनिटीमा छ कम्युनिटी कलेज हो राममणी क्याम्पस रूपन्देह देशकै हिसाबले एउटा किए प्राप्त कलेजको रूपमा रिकगनाइज भइसकेको छ र अहिले उसले निर्माण गरेको सञ्चालन गरेको र जुन उद्देश्य परिवृत्तिका लागि त्यो कम्युनिटीलाई मध्यनजर गरेर स्थापना गरेको त्यो कम्युनिटीका हरेक पार्टमा राम्रो क्याम्पस छ ल त्यसो भए चाहे तपाईँको नायकी सम्पन्न हुँदै गर्दा कहाँ पुग्छ यसले आफ्नो जुन उद्देश्य का साथ स्थापना भएको हो त्यो उद्देश्य परिपूर्तिका लागि पूर्णता कतिपूर्तका साथ त्यो उद्देश्यलाई फुलफिल गर्ने अवस्थामा पुग्छ त्यो त यहाँहरूले थेसिस तयार गर्नको लागि अफस्ट्याक्ट लेख भने जस्तो भयो अहिले स्वाभाविक रूपमै त्यो उद्देश्यभन्दा बाहिर त राम्ररी क्याम्पस जानै सक्दैन किनभने कम्युनिटीलाई मध्यनजर र त्यहाँको सामाजिक परिवेशलाई मध्यनजर तपाईँ यो पदमा आइसकेपछि मैले यो काम चाहिँ अब गर्छु है भन्ने त होला नि त त्यो स्वाभाविक रूपमा के हो भने त्यहाँको स्रोत र साधन जनचाहनाअनुसार परिचालन गर्छु बाहिरका स्रोतहरूलाई आवश्यकताअनुसार भित्राउने प्रयास गर्छु त्यहाँका प्राध्यापकहरूको आफ्नो शैक्षिक मर्यादा कायम गर्नका लागि उहाँहरूसित सहकार्य गर्छु र सञ्चालक समितिसँग निरन्तर संवाद र सहकार्यमा रहेर भौतिक आर्थिक शैक्षिक उन्नयनका लागि निरन्तर अगाडि बढ्ने मेरो प्रतिज्ञा छ क्याम्पस प्रमुखजी यो त त्यही नेताबाजी कुरा भयो नेता अब 2-3 दिनमा किन मैले अहिले भर्खरै 2-3 दिनको अन्तरालमा ठ्याक्कै यो भनेर तपाईँसँग अहिले नेताबाजी हिसाबले फजुल कुरा गरेँ भने अहिले भर्खरै बाहिर निस्केपछि साथीहरूले भन्न थाल्नुहुन्छ ऊ नेताकै भाषा बोल्न थाल्यो त्योभन्दा पनि हामी के छ हल्लामा भन्दा पनि कर्ममा काममा विश्वास गर्ने प्रवृत्ति लगाएको कारणले मैले धेरै अहिले हल्लाबाजी अथवा हवाबाजी गर्न चाहिँ ल यहाँलाई शुभकामना छ साँच्चीकै नेपालमा अब यो हल्लाबाजीले नै नेपाल खाएको छ तर
कर्मवादीले यहाँले आफ्नो क्षेत्रमा एउटा उदाहरण निर्माण गर्न सक्नुहोस्, शुभकामना पनि छ। धन्यवाद। अब हामी विषयतर्फ जाउँ क्यारे है। आज हामी प्रेमको कुरा गर्दैछौँ, फेरि यो तिक्तता किन हामी विस्तार गरौँ, दुःख नमान्नु होला। तर यो प्रश्न सोध्नु पर्ने छ कि हरेक यस्ता प्रशासकहरूलाई अधिकारीहरूलाई प्रेमको कुरा गरौँ। अब त्यो त त्यो दुरोसत्य कुरा हो, त्यो कुरा कोही बाचा छैन, त्यसको त कुनै विकल्पै छैन नि। ल पढ्ने दिवस हामी बिदा गरेको करिब पाँच दिन जसो भइसक्यो। संसार प्रेममय भयो, नेपाल पनि प्रेममय बन्यो, नेपाली पनि प्रेममय बन्यो, नेपाली युवा पनि प्रेममय बन्यो, हामी पनि प्रेममय बन्यौँ। यो प्रेम दिवसको राप अहिले पनि हामी महसुस गर्न सक्छौँ। अझै साँच्चै युवाहरूलाई जोड्ने भने अहिले पनि हामी रेस्टुरेन्टमा महसुस गर्न सक्छौँ, विभिन्न चाहिँ के भन्छ गरे अब उदानहरूमा महसुस गर्न सक्छौँ, हस्पिटलहरूमा त्यो दिन कहिलेको क्रियाकलापले हस्पिटलमा हस्पिटलाइज भएका घटनाहरू हामीसँग छन्। त्यो त त्यसका विकृति र विसङ्गतिलाई त स्वाभाविक रूपमा हरेक ठाउँमा त्यसो हो भने नेपाली समाजलाई यदि त्यो भ्यालेन्टाइनको बाकसभित्र फत्ता हालिदिने हो भने, यो 2076 भ्यालेन्टाइनलाई फत्ता हालिदिने हो भने त्यो बाकसभित्र तपाईँको अध्ययन र अनुभवले निचोडमा के पायो? ठ्याक्कै र यो भ्यालेन्टाइनको परिस्थितिलाई हेर्ने हो भने हिजोका जस्तै दिनहरू जसरी अब यो नेपाली समाज पर्याप्त रूपमा अगाडि बढेको छ, त्यसै गरी अहिलेको पुस्ता पनि त्यसतर्फ आकर्षित भएको, बिन्दुले त्यसतर्फ क्रियाशील भएको पाइएको छ है। र त्यो अहिले त यो तपाईँ यो सोसल मिडियाको हेर्ने हो भने युवाहरूको भन्दा पनि त्यो सँगसँगै विवाह गरेका यहाँहरू जस्तो कैयौँ जोडीहरूले हामीहरू जस्तै र भर्खर विवाह गरेका कैयौँ जोडीहरूले पनि त्यो हिसाबले मायाहरू एउटा अध्ययनले त अहिले त युवाभन्दा त अलिकति पाकाहरू नै सोसियल मिडियाको कारणले बिग्रिएछन् भन्छन्। त्यसरी यहाँहरू जस्तो त्यसरी नै ठ्याक्कै बिग्रेछन् र भइहाल्यो। तर पनि कुरो के हो भने अहिले पनि हाम्रो पुस्ता अथवा अगाडिको पुस्ता पनि बिस्तारै परिवर्तित भएर केही कुरालाई आत्मसात गर्न खोजेको हो र उनीहरूले त्यो आत्मसात गर्दा स्वाभाविक रूपमा धेरै विकृतिहरू विसङ्गतिहरू के हुनसक्छ, व्यवस्थापन हुनसक्छ। ल त्यसो भए होलिस्टिकली विहङ्गम दृष्टिकोणले यो पटकको पढ्ने दिवसलाई एकचोटि समीक्षा गरौँ न, समाजशास्त्रीय आँखाले हेरौँ न। होइन यो सरसर्ती अब विभिन्न ठाउँहरूमा लिएको रिपोर्ट, विभिन्न ठाउँहरू मानिसहरूसँग गरिएको छलफलको आधारमा यो बिस्तारै अब व्यवस्थितीकरणतर्फ केही समय विकृतीकरणको प्रक्रियामा थियो भने अहिले बिस्तारै व्यवस्थितीतर्फ, किन भन्दा घरमा बुवा आमाले पनि भ्यालेन्टाइन डे भनेर फोटो हालेको, फोटो दिएको, श्रीमान श्रीमतीको फोटो दिएको प्रक्रिया त छोराछोरीले देख्न थाले नि त। त्यस कारण हिजो जुन रूपमा उनीहरूले त्यो महसुस गरिरहेको थिए त्यो अवस्थाबाट फरक रूपमा जान लानुपर्छ है भन्ने परिस्थिति चाहिँ अब विकसित यो समाज विकसित के बुझ्यो त्यतातिर जाँदैछन् यो समाज चाहिँ यो परिस्थितिमा लैजानका लागि अघिल्लो पुस्ताले के गरिरहेको थियो भने भ्यालेन्टाइन डे ठिक होइन, यसका नकारात्मक पक्षलाई मात्रै उसले पुस गरिरहेको थियो, तर पछिल्लो समय अघिल्लो पुस्ताका हाम्रै पुस्तादेखिका मानिसहरू पनि त्यसलाई एउटा सहज रूपमा सरल पहिलाकाले के ठिक होइन भन्थे, अहिलेकोले के ठिक देखे, ठ्याक्कै कुरा गर्दा हाम्रो संस्कृतिभन्दा बाहिरबाट ल्याइएका कुनै पनि कुरा बेठिक छन् भन्ने उहाँहरूको कुरो थियो भने अहिलेको विषयवस्तुमा ग्लोबलाइजेसनको प्रक्रिया र विभिन्न मानिसहरूको सम्पर्कले गर्दा एकदेखि अर्को ठाउँ संस्कृतिलाई अनुसरण गर्नु कुनै विकृति र विसङ्गति त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने जुन धारणा विकास भयो त्यसले स्वाभाविक रूपमा पछिल्लो पुस्ता अहिलेको युवा पुस्ता तिन हजारको ग्रुपहरू त्यो पुस्तालाई उसले के गरेको छ, सपोर्ट गरेको छ। त्यहाँनिर अवसरको रूपमा यो संस्कृतिकरण भइराखेको छ, प्रसंस्कृतिकरण भइराखेको छ कि साँच्चीकै बुझाइको स्तरबाट चाहिँ प्रसंस्कृतिकरण भइरहेको महसुस गर्नुहुन्छ? अनि यो त प्रसंस्कृतिकरण नै हो नि स्वाभाविक रूपमा, हुन त यसलाई व्यवस्थित रूपमा लान नसक्नु हाम्रो कमजोरी पनि हो, किनकि यो कुरालाई गर्ने हो भने त हामी हिजो राधाकृष्णको प्रेमको कुरा पनि हामी गर्न सक्छौँ नि, हिजो गोकुलधाममा बसेर आनन्द तरिकाले सबै सङ्घ प्रेमका गतिविधिहरू अगाडि बढेका थिए, गतिविधि अगाडि कृष्णसँग चलेको थियो, कृष्णलीला चलेको थियो, पछि कृष्ण मथुरा गएर कंसको विरुद्धमा लड्नुपर्ने अवस्था। कृष्ण र राधाको प्रेम चाहिँ हाम्रो लागि त्यति प्रिय नलाग्ने, भ्यालेन्टाइनको अब त्यो प्रेम चाहिँ प्रिय लाग्नुको चाहिँ कारण के हो? हामीले बुझाउन नसकेका हो नि त, हामीसँग पनि प्रशस्त उदाहरण छ हाम्रो जेनेरेसनलाई त्यो अनुसार भ्यालेन्टाइन हामीले बुझाउन सकेका हौँ त, त्यो देखासेकी भयो, त्यो भ्यालेन्टाइन
त्यो के हो भने ग्लोबलाइजेसनको प्रक्रिया र मिडियाको टेक्नोलोजी प्रक्रिया उनीहरू सहज एडप्ट गरे यहाँको तात्पर्य चाहिँ मार्केटिङ बढी भयो मार्केटिङ बढी भयो नि त अब तर हामीले जुन संस्कार सभ्यताको आधारमा जानुपर्ने जुन परिस्थिति छ त्यसलाई लान सकिएन त्यो त युवा म त अहिले पनि भन्ने गर्छु कि हाम्रो अघिल्लो पुस्ता रूपान्तरण हुनै पर्छ जब म रूपान्तरण हुँदै जान्छु नि तब मेरो पुस्ता मेरो सन्तति रूपान्तरण हुँदै जाने हो नि त र कुन ठिक र कोही बेठीको बस त घरसम्म मैले चलाउनु पर्ने हो नि त ल त त्यसो भए दाल भात पकाउनेले होइन कि अब केही सामग्री बेच्नेले होइन कि अब एउटा समाज विज्ञान बुझ्नेले भनिदिनुहोस् न मायाको परिभाषा चाहिँ के भन्छु समाजशास्त्रले माया त जीवन निर्वाहको मानिसलाई ऊर्जाशील बनाउनुको होइन र दैनिकी प्रक्रियाहरू सहज रूपमा सञ्चालन गर्नको लागि नभई नहुने विषयवस्तु हो जसको कारणले मानिस निश्चित ठाउँमा डोरिएको हुन्छ निश्चित किसिमको गन्तव्य बनाएको हुन्छ निश्चित किसिमका कार्यक्रम तय गरेको हुन्छ अब तपाईँले यो व्याख्या गर्दाखेरि त मायामा त खासै त्यस्तो एट्याचमेन्ट सुनिन्न त तर कविले यही कुरा व्याख्या गर्दाखेरि एट्याचमेन्ट सुनिन्छ त्यो साहित्यिक फाँड हो हाम्रो सोसियोलोजी पोइन्टबाट कहाँनिर उपस्थिति छ भन्ने कुरो हो त्यो त शोभा शान्ति ज्योति छर्किदिने चाड सरीको फर्गुन बाह्र त्यो दिन यसै गरी कविहरूको जुन भाषा आउँछ त्यसमा देखिने मिठास स्वाभाविक रूपमा अरूले गर्ने मिठास फरक हुन्छ समाज विज्ञान बुझ्ने हो भने त मान्छेलाई पढ्ने दिवस मनाउनै मन नलाग्दो रहेछ होइन नि माया बिनाको त समाज पनि छैन नि त तपाईँ म एउटा मानिस बिचको माया मात्रै होइन नि तपाईँ वनस्पतिसँग पनि त माया छ त छैन तपाईँ किन बोट बिरुवामा पानी हाल्नुहुन्छ हामी ढुङ्गा पनि सङ्कलन गर्छौँ ढुङ्गा पनि सङ्कलन गर्छौँ त्यस त्यो ढुङ्गा कुनै ढुङ्गा नयाँ ठाउँमा जानुभयो भने त्यसलाई पनि सङ्कलन गरेर मिठास अर्थात् गोजीमा हालेर लिएर आउनुहुन्छ त्यसलाई सम्बोधन गर्नुहुन्छ लिनुहुन्छ राख्नु जतन गर्नुहुन्छ यी सबै मायाका आधारहरू त हुन् ल त्यसो हो भने के गर्ने अब यहाँले हामीलाई यसरी नै पढाउनु भयो अब संस्कृति चाहिँ सधैँ गतिशील हुन्छ परिवर्तनशील हुन्छ अब यस अहिले हिजो जे थियो आज हुँदैन भन्ने चाहिँ हामी सुन्छौँ फेरि यहीँनिर चाहिँ हामी फेरि मौलिकताको चर्चा पनि गरिराखेका हुन्छ बसो गरिराखेका हुन्छ त्यो मौलिकता कहाँ हो त खोज्ने फेरि त्यसो अब हुन त अब संस्कृतिविदहरूका कुराहरूलाई उहाँहरूसित बसका कुराहरूलाई गर्दाखेरि निश्चित किसिमको मौलिक संस्कृतिको बारेमा बस गराइएको चलाइएको तर विश्व परिवेश तपाईँ हेर्नुभयो भने संस्कृति सबै ठाउँमा जन्मने विषयवस्तु होइन कुनै निश्चित ठाउँमा जन्मने हो उत्पत्ति हुने हो र त्यो बिस्तारै बसाइसकेको प्रक्रियाद्वारा अन्त सर्दै जाने र परिमार्जित हुँदै जाने हो त्यो खालि समय सन्दर्भ अनुसार कुन संस्कृति कुन मैले त्यो मौलिकता भन्ने कहाँ हो म भन्दैछु त्यो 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 विषयवस्तु जन्मदै जाने हो त्यो खालि कुनै पनि संस्कृतिको हिसाब तपाईँ ठ्याक्कै भन्नुहुन्छ ठ्याक्कै पहुँचुमी पोइन्ट हो भन्नुहुन्छ भने संस्कृति तपाईँ संस्कृतिको उद्गम स्थल तपाईँको समाज हो तपाईँले त्यहीँनिर खोज्नुपर्ने हुन्छ तपाईँको मौलिकता के हो भन्ने फेरि तपाईँले गतिशीलता कुरा गर्नुहुन्छ फेरि त्यही त हिजोको संस्कृति ठिकै बेठिक भनेर त्यसलाई परिवर्तन थालो त तपाईँको परिवार हो नि त्यसलाई गतिशील बनाउनका लागि र संस्कृति जन्माउनका लागि क्रियाशील समाज नै हो फेरि गतिशीलता गर्नुहुन्छ भने फेरि मौलिकता कहाँ खोज्ने फेरि त्यो मौलिकता आफै स्वाभाविक रूपमा त्यसका केही अंशलाई सबै कुरा पुरानै संस्कृतिलाई तपाईँ लिन खोज्नुभयो भने त अहिलेको पुस्ताको दैनिकी चल्नै सक्दैन होइन नि जस्तै विवाह अहिले तपाईँ हेर्नुहोस् हिजो राजगुरीको विवाह थियो अहिले एक घन्टाको विवाह छ तर त्यो विवाहभित्रका कैयौँ विषयवस्तुलाई तपाईँले के गर्नुहुन्छ मिनिमाइज गर्नुहुन्छ र केही मौलिक संस्कृति अब तपाईँले लिनुहुन्छ जस्तै सिन्दुर हाल्ने कुरा समाजशास्त्रीज्यू विवाह भन्ने शब्द मात्रै मौलिक भयो क्या अब त्यो त्यसभित्रको सिन्दुर हाल्ने कुरा त अहिले पनि जुन बोकेर आएको छ नि त्यो जहाँसुकै किन होस् आज विभिन्न ठाउँबाट इङ्गेजमेन्ट गरिएको छ नि त होइन अमेरिका बस्ने यहाँ बस्ने केटाकेटीको बिचमा भिडियो कल मार्फत इङ्गेजमेन्ट भयो तर विवाह हुन सकेन विवाहको लागि त उपस्थित नै जानु हो त्यो नै किन निश्चित केही पोइन्टहरू बाहेक अरू धेरै परिमार्जन भइसकेका छन् त्यो समयले ल्याएको छ त्यस कारण सबै आज फेरि हामी के अरे प्रेमकै कुरा गर्नुपर्ने छ फेरि है जस्तो नयाँ पुस्ताले प्रेम अभिव्यक्त फरक फरक ढङ्गबाट गरे फरक फरक माध्यमबाट गरे फरक फरक साधनहरूबाट गरे भ्यालेन्टाइनमा पनि त्यस्तै भए कसैले वाट्सएप प्रयोग गरे कसैले भाइबर प्रयोग गरे कसैले इमेल इन्टरनेट प्रयोग गरे होइन कसैले चाहिँ अब फेसबुक वाल प्रयोग गरे इन्स्टाग्रामहरू प्रयोग गरे कसैले अब विभिन्न कार्डहरू चक्लेटहरू पनि प्रयोग गरे के भइरहेछ नेपाली समाजमा होइन नेपाली समाज अब स्वाभाविक र विश्व परिवेशको यो सन्दर्भमा कतिपय कुराहरू गर्दाखेरि ती प्रविधिहरूले स्वाभाविक रूपमा सोसियल मिडियामा राम्रै गतिविधि सञ्चालन गरेका छन् र कैयौँ विषयवस्तुहरू राम्रा पनि मानिन्छन् तर त्यो हिसाबले त्यो वितरण गर्नु
उत्तम चाहिँ होइन किन होइन माया प्रदर्शन गर्ने विषयवस्तु होइन नि त विषयवस्तु होइन म माया गर्छु तपाईलाई म माया गर्छु भन्नु चाहिँ गलत हो र हैन त्यो त्यसमा सत्यता जाँच्ने कसरी त कुन हदसम्म कुन प्रक्रिया मायाका पनि त विभिन्न सत्य होइन भनेर चाहिँ तर्क गर्ने कसरी त माया गर्नेहरूले मायालाई बजारमा बजार बनाउँदैनन् त्यो त फेरि त्यही के रे जुलियटका कुराहरू भए हिरोका कुराहरू भए मुना मदनका कुराहरू भए आत्म तपाईँ एउटा फुट पठाइदिनु सर त तपाईँले प्राजुली सर त्यस त्यो त्यो कुरा गर्नुहुन्छ भने त फेरि त्यही मौलिकताकै कुरा आउँछ फेरि तपाईँ फोनमा मजाले मेसेज जस्तै वाट्सएप कुराहरू कतिपय कुराहरू पठाइदिने कुरा हेर्ने कुरा भन्दा पनि सामान्य रूपमा सामूहिक रूपमै किन लुक्नु पऱ्यो प्रेम गर्नेहरू किन वनवाटिका बिना उहाँ उहाँ किन जानु दुइटा परिवारलाई एक ठाउँ राखेर सहज रूपमा हाम्रो वातावरण ठाउँ बसेर चिया खाउँ कफीमा भन्न सक्ने वातावरण पनि त तयार गर्न सक्नु पऱ्यो गर्दै होला नि त यो पनि एउटा तरिका होला नि त त्यो त्यो भोलि समयले ल्याउने कुरा तर त्यसको लागि अहिले प्रचारबाजी गर्नुपर्ने जरुरी छैन प्रेसर भोलि पुग्नको लागि त आज कोसिस गर्नुपर्ने हो त अनासै र प्रेसर हो नि त घर परिवारलाई सहज पहिलेदेखि सुरुदेखि नै वातावरण के हो त वातावरणका प्रक्रियाहरू के हुन् त यसको तात्पर्य के हो समाजशास्त्रीजी यो विकृति हो विकृति हो यसलाई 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 परिवर्तनको कुरा गर्नुहुन्छ साधन स्रोतको सदुपयोगको कुरा गर्नुहुन्छ डाइनामिजमको कुरा गर्नुहुन्छ फेरि विकृति भन्नुहुन्छ यसले अरूलाई प्रदर्शन गर्ने आफ्ना व्यक्त गर्ने आफ्ना कुराहरू व्यक्त गर्ने कुरा ठिक हुन् आफ्नो सरोकारवालासित व्यक्त गर्ने कुराहरू ठिक हुन् तर अरूलाई देखाउने कुरा विकृति गर्ने कुरा हो ल कसैलाई त यो अवसर भनेको त गोल्डेन अपर्च्युनिटी हो नि होइन समाजशास्त्रीज्यू त्यो त स्वाभाविक तपाईँले चाहिँ अब यी सब कुरा ब्लक गरिदिनु भयो भने त ठिक होइन भनिदिनु भयो भने त फेरि यहाँनिर त्यो डाइनामिजम प्रोसिड्योरमा त कहीँ न कहीँ अवरोध हुने भयो नि त्यो त स्वाभाविक रूपमा हिजो कुनै जमानामा कुनै जमानामा पोस्ट कार्ड दिएर एउटा हिरो हिरोइनको पछाडिको पोस्ट कार्ड दिएर दिने चलन थियो फुल दिने चलन थियो होइन आज ठिक छ मिडिया प्रविधिले त्यो अगाडि लिएर आएको छ तर त्यो कति सेक्युरिटी छ र भोलि त्यो त्यो गन्तव्यसम्म पुग्छ कि पुग्दैन भन्ने कुराको जुन रिस्क फ्याक्टर छ नि त्यो रिस्क फ्याक्टरलाई अहिलेको पुस्ताले यहाँको यहाँको तर्क चाहिँ त्यो जोखिम पक्षलाई व्यवस्थापन गर्दै अगाडि बढ्न सक्यो भने ठिकै हो त्यो हो त त्यो त स्वाभाविक रूपमा के हो भने अहिले तपाईँ कोसँग रिलेटेड छ त तपाईँ यो प्रेम दिवस कसले मनाए कुन एजकोले मनाइरहेको छ त्यो त स्टडी गर्नुभएको छ गर्नु पऱ्यो नि त 22-23-24 वर्ष पुगेको मानिसमा कम छ सिङ्गलै भए पनि कम छ तर टिनेजरहरूको बिचमा के छ यो बढी छ मैले अब तपाईँ तप कहीँ न कहीँ यो भ्यालेन्टाइन दिवस दिन अब मलाई अब भन्नुपर्ने कुनै एकजना त्यही भ्यालेन्टाइन दिवस दिन राति एकजना पत्रकार राति 8-10 बजी मलाई सोध्नु भएको थियो किन म पनि त्यो तयारी अवस्थामा थिएँ किनकि मैले कहीँ न कहीँ जवाफ दिनुपर्छ र म चोकमा अनि बसेर मैले विभिन्न किसिमको म खाली हुने भनेदेखि सोसाइटीका विभिन्न फ्याक्टरलाई मैले यसलाई धेरै छिटो त यहाँलाई लागेर रहेछ भ्यालेन्टाइन त्यसको बारेमा कहीँ न कहीँ जवाब दिनुपर्ने सोसाइटीसँग भोलि रेस्पोन्सिबल कहीँ उपस्थित हुनुपर्ने जुन पाटो छ नि त्यसका लागि त कहिले कहीँ अध्ययन त हुने अवलोकन प्राजुलज्यू हामीसँग समय असाध्यै कम छ अब सठिकमा यहाँको अभिमत राखिदिनु होला अब हामीसँग 2 मिनटको सेरोफेरो मात्रै छ 2.5 मिनट मात्रै प्रेम बिना त हामी फेरि बाँच्न सक्दैनौँ भन्नै पर्ने त्यो त कल्पना गर्न सक्यो यो सृष्टि कल्पना हुन सक्दैन सम्भवै छैन अब होलिस्टिकली भनिदिनुहोस् त के ठिक भयो के बे ठिक भयो यति मात्रै छोटकरी अघिल्लो पुस्ताले जुन रूपमा यो पढ्ने दिवसलाई केन्द्रमा राखेन अघिल्लो पुस्ताले जुन रूपमा अहिले सहज रूपमा त्यसलाई लिन थालेको छ त्यो असाध्यै सकारात्मक छ त्यो राम्रो पक्ष हो भने अहिलेको पुस्ताले अघिल्लो पुस्ताले स्वीकार गरिसकेका कुरालाई पनि सहज रूपमा नलिएर व्यवस्था गर्दै जुन केही फरक गतिविधि जुन गर्ने प्रक्रिया छ त्यो विकृति हो जस्तै वनवाटिका जानुपर्ने पिछपार जानुपर्ने अथवा स्वाभाविक रूपमा घरका मानिसदेखि डराएर प्रेम गर्नेहरू घरका मानिसदेखि डराएर लुक्ने ठाउँमा जानुपर्ने जुन घटनाक्रम विषयवस्तु छ त्यो विकृति त्यो सम्मान पनि त होला नि प्राजुलीज्यू होइन त्यो सम्मान त्यो यसलाई विकृति जान्ने कुरा कहिले पनि सम्मान जान्ने हुँदैन विकृति जान्ने कुरा कहिले पनि सपोज कालो बसो लाउने कुरा त कहिले लखेर अब हामीसँग समय असाध्यै कम छ यहाँसँग कुरा गर्ने अब औधी इच्छा थियो यो समयको तगाजालाई पनि हामी नाग्न सक्दैनौँ एकदमै अन्त्यमा तर हामी प्रेम गर्नु छ प्रेम गर्नुपर्छ भन्नु छ सही प्रेम गर्ने तरिका दर्शाउनु पर्ने छ यो समाजलाई हामी सबैलाई यस्तो हो भने समाजशास्त्रीय दृष्टिकोणले सही प्रेमको अभ्यास वास्तवमा के हो अन्त्यमा समाजशास्त्रीय दृष्टिकोणले समाज स्वीकारे परिवार स्वीकारे साथीभाइ स्वीकारे क्रियाकलापभित्र मायालाई प्रेमलाई प्रेम स्वभाव र मायालाई व्यवस्थापन गर्नु सक्नु नि
सबभन्दा उत्तम आयो माया कसै माया लाई दे भनेर हुने विषयवस्तु होइन माया त स्वाभाविक रूपमा के लाग्छ आफै लाग्छ लागिसकेपछि त्यसको व्यवस्थापनमा ध्यान दिनु त्यसका अब्स्टेकल जुन अवरोधहरू छन् त्यसको लागि छ अवरोध नभएको होइन समाज छ संस्कृति छ मूल्यमान्यता छन् अभिभावक हुनुहुन्छ सबै छ नि त्यो व्यवस्थालाई व्यवस्थापन गर्न सक्नु सही प्रेम मायाको अभ्यास दाजु यहाँलाई समय विचारको लागि धेरै धेरै धन्यवाद अहिले यहाँ जुन पदमा नवनियुक्त रहनु भएको छ राम्ररी बहुमुखी क्याम्पस क्याम्पस प्रमुखमा यहाँको कार्यकाल साँच्चीको उदाहरणीय बनोस् अन्य आउने पुस्तालाई पनि एउटा उदाहरण बनोस् यो क्षेत्रको एउटा नक्षत्र बन्न सक्नुहोस् समय विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभाव यो संसार प्रेममय छ हामी प्रेममय छौँ हाम्रो समाज प्रेममय छ तर यही प्रेममा यदि विकृति आयो भने हामीले असाध्यै भोग्न नसक्ने सहन नसक्ने र समाजलाई दिशाबाट दिग्भ्रमित गर्ने घटनाहरू पनि यहाँ घटिरहेको परिस्थिति छ यस्ता सबै कुराहरूलाई मध्यनजर गर्दै नयाँ पुस्ताले आफ्नो प्रेमलाई आफ्नो यो भूमिकालाई पनि सजगतापूर्वक अगाडि बढाउन सकोस् यही आग्रह गर्दै बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला